फरेन डाइरेक्ट इन्भेस्टमेन्ट त्यो सेक्टरमा यहाँ विभिन्न सेक्टरको रिप्रेजेन्ट गरेर आउनु भएको छ जापानिज मित्रहरू, र उनीहरूले चाहिँ नि अब नेपालको चेन्ज परिस्थिति अन्तर्गत यहाँ इकोनोमिक डेभलपमेन्ट हुन्छ भन्ने आशमा यहाँ नेपालमा इन्भेस्टमेन्टको अपर्च्युनिटी खोज्दै आएको र हामी आज उहाँसँग छलफल गर्छौँ र एरिया अफ इन्ट्रेस्ट उहाँहरूको र हाम्रो के छ त्यो सबै हेरेर के तरिकाले नेपाल र जापानको ट्रेड मात्र होइन कि चाहिँ नि इन्डस्ट्री सेक्टर, एग्रो सेक्टर र अरू कुनै सेक्टरमा कुरा गर्दाखेरि विशेष गरी इन्डस्ट्री ट्रेड सेक्टर र यो चाहिँ नि एग्रिकल्चर सेक्टरमा उहाँहरूको इन्ट्रेस्ट देखियो। त्यसमा चाहिँ नि के कसरी मिल्छ, हामी कसरी अगाडि जान सक्छौँ र हामीले के कुरा गर्यौँ भन्दा विशेषतः अहिले नयाँ नयाँ ऐनहरू अभिषेक व्यवसाय ऐन भयो होइन, श्रम ऐन भयो, सामाजिक ऐनहरू भयो, यो पास भइसकेको र श्रम ऐन पनि पास भइसकेको अवस्थामा नेपालमा काम गर्ने सहजता अब बढ्ने भयो र चाहिँ एउटा राजनीतिक स्थायित्व पनि आउने भयो भन्ने हिसाबले चाहिँ मैले चाहिँ यो जापानी डेलिगेसनमा धेरै इन्तजारसम्म देखेको छु। होपफुली केही न केही काम हुन्छ।